नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सरकारी कार्यालय तथा शैक्षिक संस्थामा 2 दिन बिदा दिने निर्णय लिँदै पहिले असफल भइसकेको अभ्यास फेरि बिउत्याएको छ। यसअघि पनि देउवा नेतृत्वको सरकारले नै 2 दिन बिदाको प्रावधान विगतमा खारेज गरेको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले आगामी जेठ 1 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 2059 सालमा यो निर्णय खारेज गरेका थिए। तर आफूले खारेज गरेको निर्णय 20 वर्षपछि अर्थात् 2 दशकपछि आएर पुनः परीक्षणका रूपमा 2 दिन बिदा दिने निर्णय गरेका हुन्। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएपछि र नेपालको विदेशी मुद्रा सञ्चितमा गिरावट आएपछि सातामा 2 दिन बिदा दिने प्रस्ताव मन्त्री परिषद बैठकमा करिब 1 महिना अघि नै भएको थियो। 1 महिना अघिको मन्त्री परिषद बैठकमा सामान्य छलफल भए पनि त्यसमा सबैको सहमति नजुटेपछि निर्णय हुन सकेको थिएन। 2 दिन बिदा दिँदा इन्धनको खपत कम हुने सरकारी उच्च अधिकारीको दाबी छ। सरकारले सुझावका आधारमा नै शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। होला यसबाट इन्धन खपत वातावरणीय अवस्थामा सुधार आउला, तर 2 दिने बिदाले शुक्रबार र सोमबारको काममा प्रभाव पर्न दिनु भएन। शुक्रबार पनि पुरै दिन कार्यालय खुलाउनु पर्यो र सोमबार पनि बिहानैदेखि कार्यालय हाजिर हुने व्यवस्था गर्नु पर्यो। अनुगमनको जिम्मा पाएको जिल्ला प्रशासनले हरेक कार्यालयमा अब छड्के जानुपर्ने अवस्था झनै बढेको छ। अब सरकारले निगरानी प्रणालीलाई व्यवस्थित बनाउनु पर्नेछ। हप्ताको 5 दिन गरिने कामलाई कडाइका साथ लागू गर्नु पर्यो। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको उपस्थितिमा 2077 असोज 8 गते मन्त्रालयको उच्च व्यवस्थापन समूहको बैठकले कोभिड-19 पछि पर्यटन उत्थानका लागि प्रत्येक हप्तामा 2 दिन बिदाको व्यवस्थाका लागि अध्ययन गर्न एक अध्ययन समिति गठन गरेको थियो। मन्त्रालयका तत्कालीन सहसचिव एवं प्रशासन तथा योजना महाशाखा प्रमुख कमल प्रसाद भट्टराईको संयोजकत्वमा गठित समितिले अध्ययनपछि हप्तामा 2 दिन सार्वजनिक बिदा कायम गर्दा आर्थिक रूपले कर्मचारी र कार्यालय तथा संस्थाको उत्पादकत्व वृद्धि हुने निष्कर्ष निकालेको थियो। साथै सरकारी खर्च कटौतीमा सहयोग पुग्ने, आन्तरिक पर्यटन प्रवर्धन हुने, सामाजिक दृष्टिकोणले लैंगिक समानता कायम गर्न, काम र व्यक्तिगत जीवन बीचको सन्तुलन कायम गर्न सहयोग पुग्ने, पारिवारिक सामिप्यता कायम हुने र पर्यावरणीय दृष्टिकोणले समेत सकारात्मक असर पर्न जाने प्रतिवेदन दिएको थियो। विश्व श्रम संगठनको महासन्धि 47ले श्रमिकलाई हप्तामा 40 घण्टाको आधारभूत कार्य समय तोकेको छ। विश्वका 127 देशमध्ये 116 देशमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने गरिएको छ भने 11 देशमा हप्तामा 1 दिन बिदा दिने गरिएको छ। यस्तै एसिया महादेशमा तथ्याङ्क उपलब्ध भएका 43 देशमध्ये 88% अर्थात् 38 देशमा हप्तामा 2 दिन बिदा दिने गरिएको छ। सार्क सदस्य राष्ट्रमध्ये नेपाल बाहेक सबैमा हप्तामा 2 दिन सार्वजनिक बिदा दिने प्रावधान रहेको छ। विश्वका 127 देशमध्ये 115 देशमा हप्तामा 2 दिन बिदा दिइने गरिएको छ, जुन विश्लेषण गरिएका देशको 91% हो। 127 देशमध्ये 88 देशमा हप्तामा 40 घण्टा र 8 देशमा 40 घण्टा भन्दा कम कार्य समय तोकिएको छ, जुन 127 देशको 75% हुन्छ। हालै केही विकसित र सम्पन्न देशमा कर्मचारी र मजदुरले हप्तामा निश्चित दिन वा घण्टा अनिवार्य तलबी बिदा बस्नै पर्ने व्यवस्था समेत गरेका छन्। कतिपय देश र निजी कम्पनीले समेत हप्तामा 3 दिन बिदा दिने गरेका छन्। सेवाग्राहीको बढी भिडभाड हुने कर कार्यालय, मालपोत, नापी, यातायात कार्यालयहरूमा अब झन भिड बढ्ने भएको छ। 1 दिन मात्र सार्वजनिक बिदा हुँदा पनि यी कार्यालयमा सेवाग्राहीको भिड हुने गरेको छ। इन्धनको खर्च घटाउने उद्देश्यसहित 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति कर्मचारी नै असन्तुष्ट बनेका छन्। सरकारको यस निर्णयबाट 1,25,000 निजामती कर्मचारीमा उत्साह भर्न नसकेको तल्लो तहका कर्मचारीहरूले नै बताउन थालेका छन्। कारण हस्याङ फस्याङ गर्दै उनीहरूलाई 9:30 बजे कार्यालय पुग्नुपर्ने बाध्यता। तर माथिल्लो ओहदाका कर्मचारीलाई यो समयको पाबन्दीले पटक्कै छुँदैन। सेवाग्राही पर्खिरहेका छन् भने पनि सर मिटिङमा जानु भएको छ भन्ने रेडिमेड जवाफ हरेक कार्यालयमा तयार छ। यस्तै हप्तामा 2 दिन बिदा दिइनुले कर्मचारीहरू लामो समयसम्म फुर्सदमा बस्ने हुँदा देशलाई आवश्यक पर्ने उत्पादकत्व घट्ने मात्रै नभएर सेवाग्राहीहरूले पनि सेवा प्राप्त गर्नका निम्ति पुरै 2 दिनसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ, जसले काममा ठूलो व्यवधान नै ल्याउनेछ। त्यसबाट नजिकका सेवाग्राहीहरूलाई खासै असर पर्ने नदेखिए पनि टाढा टाढाबाट आउनुपर्ने सेवाग्राहीलाई नसोचेको असर पर्न जानेछ। बिदाको सदुपयोग भन्दै घुमघाम र आवाजावतमा वृद्धि होला। यसबाट इन्धनमा कसरी खपत कम हुन्छ? यसले अझ बढी खर्चिलो बन्ने सम्भावनालाई नकार्न सकिँदैन।
तर यो विधालाई कर्मचारीको घर व्यवहार मिलाउन र कर्मचारीलाई थप जिम्मेवार बनाउन उपयुक्त हुने तर्क समेत गरिएको छ। अब कर्मचारीले पनि आफ्नो दायित्व झन गहन ढंगले वहन गर्ने बेला आएको छ। सरकारले इन्धन खर्च घटाउने उद्देश्य सहित 2 दिन सार्वजनिक बिदा दिने निर्णय लिए पनि उक्त निर्णयबाट इन्धन कटौती नहुने बताइएको छ। सरकारले निर्धारण गरेको कोटा अनुसार कर्मचारीले तेल लिन्छन् अनि यो कोटा नहटाएसम्म कसरी इन्धन खर्चमा कटौती हुन्छ भन्ने प्रश्न अहिले उब्जिएको छ। अब कर्मचारीहरूले गाडी नै नचलाएको दिनको इन्धन लिन्छन् कि लिँदैनन् भन्ने नैतिक प्रश्न उब्जिएको छ। तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको नेतृत्वको सरकारले 2056 साउन 1 गतेबाट लागू हुने गरी नेपालमा 2 दिन सार्वजनिक बिदा दिने अभ्यास सुरु गरेको थियो। त्यसबेला पनि अहिले जस्तै पेट्रोलियम पदार्थको मूल्य बढ्यो, विद्युत पनि बचाउनु पर्ने अवस्था आएको हुनाले तत्कालीन सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा उक्त निर्णय गरिएको थियो। उक्त निर्णयपछि शनिबार र आइतबार गरेर 2 दिन बिदा दिने निर्णय भयो। तर त्यसपछि कर्मचारीहरू शुक्रबार पनि आधा दिनमै घर जान थाले अनि सोमबार पनि मध्याह्न 12-1 बजेसम्म कार्यालय हाजिर हुन थाले। यसबाट नागरिकले पाउने सेवा प्रभावित भएको थियो। त्यसरी हेर्दा हप्तामा 3 दिन बिदा भए जस्तै भयो। कतिपय कर्मचारी शनिबार र आइतबार बिदा भए पनि मन्त्री निवास तथा क्वार्टरमा नै फाइल बोकेर पुग्ने गरेका थिए। खास गरी सरकारले इन्धन खपत कम गर्नकै लागि यो निर्णय गरेको भनिएको छ। तर यसो गर्दा जनताले थप शास्ति पाउने देखिन्छ। अहिले कार्यालय समय 10 बजेदेखि सुरु हुँदा सेवाग्राहीको भिड हुने कार्यालयहरूमा समेत 10:30 बजे भन्दा अघि काम सुरु हुँदैन अनि 4:30 नबज्दै कर्मचारी लाखापाखा लागिसकेका हुन्छन्। फेरि खाना, खाजा, चिया, व्यक्तिगत काम, गफगाफ र छलछाममा बितेको समय कार्य समयमा जोडिँदैन। अब 9:30 देखि 5:30 बजेसम्म कर्मचारी समयमै कार्यालय पुग्छन् र पूरा कार्यालय समयभर सेवाग्राहीको काम गर्छन् भनेर कसरी पत्याउनु? सरकारले निजी क्षेत्रमा समेत कार्यान्वयनमा जोड दिँदै ल्याएको 2 दिने सार्वजनिक बिदा कर्मचारीका लागि, सेवाग्राहीका लागि कि देशका लागि? यसको समीक्षा कसले कसरी गर्ने? सरकारी काम कहिले जाला घाम भनेर घडीको सुई हेरेर कार्यालयमा समय बिताउने कर्मचारीहरूबाट अबको 5 दिने कार्यावधिमा के आशा गर्ने? सरकारले दिएको 2 दिने सार्वजनिक बिदा तपाईलाई कस्तो लाग्यो? यसको लाभ सेवाग्राहीले कति पाउँछन्? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।